नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एक मात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सरकारी अनुगमन नहुँदा खाद्यान्नको मूल्य आकाशियो। जुम्लामा सबैभन्दा धेरै असर। 1 लिटर तेलकै पर्न थाल्यो 300 रुपैयाँ। चामल झन चोइ नसक्नु। कागजमै सीमित भू नेपालगञ्ज उपमहानगरको प्लास्टिक झोला मुक्त अभियान। चेतना फैल्याउन नसकेपछि नगरले थालेको अभियान नै अलपत्र। पाल्पाको बगनासकाली गाउँपालिका फुसको छानुमुक्त। 252 घरमा जस्ता पाता। घर चम्किएसँगै पानी चुकिने समस्याको अन्त्य। माग्दीका पहिरो पीडितका लागि आवास पुनर्निर्माण सुरु। प्रवासी नेपाली संघको सहयोगमा घर बन्दै। मालिका गाउँपालिकाले 1 लाख रुपैयाँका दरले अनुदान दिँदै। र काठको भाँडा बनाउने चदारो व्यवसाय लोप हुने डर। संरक्षणमा भएन स्थानीय सरकारको भर। नभयो व्यवसायको पुस्तान्तरण। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। कृषि प्रधान देश भए पनि नेपाल हरेक वस्तुमा आयातमै निर्भर छ। उत्पादन नहुनु र सरकारबाट समेत जोड नहुँदा हरेक वर्ष नेपालले अरबौं रकम विदेश पठाउनु पनि बाध्यता छ। तर त्यसको फलस्वरूप देशमा महँगी बढ्ने गर्दछ। त्यसमाथि बजार अनुगमन नहुँदा नागरिकको भान्सा महँगिएको छ। हुने खानेले त जति महँगो भए पनि वस्तु खरिद गर्न छोड्दैनन्, तर हुँदा खाने पनि महँगीको चपेटामा पर्ने गरेका छन्। अनुगमन नहुँदा हरेक वस्तुमा पनि व्यापारीले मूल्य बढाउँदा उपभोक्ता मारमा परिरहेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। सरकारी अनुगमन निष्प्रभावी हुँदा बजारमा दैनिक उपभोग्य वस्तुको भाव आकाशिएको छ। खाने तेल, दाल, चामलदेखि गेडागुडीको भाव महँगिए पनि नियमनकारी निकाय भने अनुगमनको तथ्याङ्क देखाएर रमाइरहेको छ। उता नागरिकको दैनिक भान्सामा प्रयोग हुने दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा कसैलाई मतलब छैन। अझ हिमाली जिल्ला जुम्लामा त मूल्य वृद्धि चौघेरामा छ।
भटमासको स्वस्तिक तेल र धारा तेलको मूल्य वृद्धि भएको छ। 80 देखि 90 रुपियाँमा पाइने तेल अहिले 120 रुपियाँसम्म बिक्री हुँदै आएको छ। धारा तेल पहिले प्रति प्याकेट 100 देखि 110 रुपियाँमा प्रयोग गर्दै आएका नागरिक अहिले 150 रुपियाँमा किन्ने गरेका छन्। सदरमुकामभन्दा गाउँघरमा व्यापारीले भने नागरिकको ढाडै सेक्ने गरी तेलको मूल्य लिएको स्थानीयको आरोप छ। तेल बाहेक चामल 25 केजीको 1800 रुपियाँ, ग्यास सिलिन्डर चेन्ज गरेको प्रति सिलिन्डर 1750 रुपियाँ पर्ने गरेको छ। जस्तै 70 पर्ने तेल अहिले 120 130 पर्न लाग्यो। अनि हामी काम गरेर खाने मान्छेलाई अलि त्यही तेल पनि किन्न नसक्ने अवस्था भयो र धारा तेल 150 र स्वस्तिक तेल 120 परेर हामीलाई धेरै गाह्रो भइसकेको छ। धारा तेलको मूल्य सामान्य नागरिकले किन्न नसकिने गरी बढेको उपभोक्ता बताउँछन्। 150 रुपियाँ प्याकेट धारा तेल किनेर प्रयोग गर्न नसकिने उपभोक्ताको गुनासो छ। दैनिक ज्यालादारी गरेर बिहान बेलुका छाक टारेलाई मूल्य वृद्धिले ठूलो असर गरिरहेको छ। दैनिक तेलको मूल्य बढ्दै जाँदा नागरिक मारमा परेका छन्। कोभिडका कारण तेल कम्पनीमा कच्चा पदार्थ पनि अभाव भएकाले तेल महँगिएको हो। सामान्य नागरिकलाई समस्या भएको छ, तर उद्योग वाणिज्य सङ्घ केही गर्न सक्ने अवस्थामा छैन। कुनै पनि उद्योग कल कारखाना जुम्ला जिल्लामा छैनन् र बाहिरबाट आयातित वस्तु हो। यसले गर्दा जुम्लाले चाहेर पनि नचाहेर पनि जुम्ला व्यापारी अथवा चाहेर पनि सस्तो दिन सक्ने अवस्था पनि छैन र सरकारले नै ध्यान आकर्षण हुनुपर्ने हो। उत्पादन कम्पनीमा दुर्गम ठाउँमा अथवा यति लामो सडक यातायात, कच्ची सडक यातायातमा सब्सिडी दिएको भए अवश्य पनि सस्तो हुन्थ्यो। दुर्गमका नागरिकका समस्या बुझ्दै सरकारले कम्पनीमा अनुगमन तथा निरीक्षण गर्न आवश्यक रहेको चन्दननाथ नगरपालिकाले जनाएको छ। नागरिकहरूलाई जसरी हुन्छ हामी सरल र सहज तरिकाले र एकदमै महँगीको चपेटाबाट मार खानु परेका नागरिकहरूलाई केही अनुमोदन पश्चात चाहिँ उहाँहरूलाई केही राहत महसुस हुने खालको हामी त्यो गर्छौँ। संहितापछि बजार अनुगमनको क्षेत्राधिकार स्थानीय तहलाई पनि भए पनि सबै निकाय मौन हुँदा मूल्य वृद्धि बढ्दै गएको छ भने यसलाई भजाएर आफ्नो दुनो सोझ्याउनेको पनि बिगबिगी बढ्दै गएको छ। नेपालगञ्जलाई प्लास्टिक मुक्त सहर बनाउने घोषणा गरेसँगै 2075 सालको असारदेखि प्लास्टिक झोला उत्पादक उद्योगले विकल्प खोज्दै झोला उत्पादन बन्द गरे। प्लास्टिक झोलाको विकल्पमा बिरुवा उत्पादन गर्न प्रयोग हुने क्यारी ब्याग र ढलानमा प्रयोग हुने ढलान सिटी उत्पादन सुरु गरियो। तर अभियान थालेको 2 वर्षमा घोषणा कागजमै सीमित भयो। सहरभरि प्लास्टिक झोलाको बिगबिगी छ। यसको प्रयोगमा समेत कमी आएको छैन। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल सिन्हाको एक रिपोर्ट। नेपालगञ्जलाई प्लास्टिक मुक्त सहर बनाउने अभियान थालेको 2 वर्ष भएको छ, तर सहरमा अझै पनि सर्वत्रै प्लास्टिकका झोला प्रयोगमा आइरहेका छन्। यसको प्रयोगमा कमी आएको देखिँदैन। सहरमा अझै पनि जताततै प्लास्टिकका डङ्गुर देख्न सकिन्छ। उपमहानगरपालिका र यससँग समन्वय गरी छोटो समयमा अभियान त बन्ने होडबाजीमा रहेका केही निजी तथा साझेदारी संस्थाहरू समेत यति बेला अभियानबाट भागेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले नीति तथा कार्यक्रम बनाएरै प्लास्टिक झोलामुक्त अभियान सञ्चालनमा ल्याएको थियो, तर कार्यक्रम सफल हुन सकेन। उपमहानगरपालिकाले उद्योगी, व्यापारी र स्थानीयसँग समन्वय गरेर व्यापक रूपमा सचेतना फैलाउन नसकेका कारण पनि अभियान अलपत्र परेको उद्योग वाणिज्य सङ्घको आरोप छ। नेपालगञ्जमा अहिले तपाईँ तरकारी पसलमा अरू मासु पसलमा कालो झोला प्रयोग भइरहेको छ। त्यो भारतबाट आउँछ। अब त्यो भारतबाट आएर यहाँ बिक्री भइरहेको छ। त्यो इन्डियाबाट सप्लाई हुन्छ। तर यो तरिकाले हुँदैन। वास्तविक बन्द गर्नुहुन्छ भने, बन्द गर्न चाहनुहुन्छ भने सरकारले चाहने छ भने भने प्लास्टिक उद्योगहरूसँग मिटिङ बस्नु पर्यो। उहाँलाई वैकल्पिक केही दिनु पर्यो। उहाँहरूको फ्याक्ट्रीहरू कसरी सञ्चालन हुने, यो बाहेकहरू तपाईँले के बनाउन सक्नुहुन्छ त्यो बनाउन सक्नु पर्यो। नगरलाई प्लास्टिक झोलामुक्त बनाउनका लागि नगरले प्रयास नगरेको भने होइन। 2 वर्ष पहिलादेखि नै नगरले कपडाको झोला बनाएर वितरण समेत गरेको थियो। प्लास्टिक मुक्त नगर बनाउनकै लागि विभिन्न सामाजिक सङ्घ संस्था समेत लागि परे, तर प्लास्टिक झोला स्थानीयको जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएको हुनाले नगरले धेरै प्रयास गर्दा पनि मुक्त गर्न नसकेको उपमहानगर बताउँछ। 2 वर्ष पहिलेबाट निकै प्रयास गऱ्यौँ। हामीले झोलाहरू बनायौँ, कपडाका झोलाहरू बनायौँ, त्यसलाई वितरण गऱ्यौँ। हामीले प्लास्टिक मुक्त नगरपालिका भनेर एनजिओहरूलाई प्रयोग गऱ्यौँ। जिआइजेडसित अनुरोध गऱ्यौँ, उहाँहरूले पनि पार्टनरसिप गर्ने भनेर भन्नुभएको थियो। र त्यो अहिले चाहिँ नि त्यो प्लास्टिक मुक्त अभियान हामीले निकै प्रयास गरेका थियौँ, एडभर्टाइज गऱ्यौँ, झोलाहरू बाँट्यौँ। अहिले त्यो ओझेलमा परेको छ। आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा उपमहानगरपालिकाले 1 वर्षमै नगरलाई प्लास्टिक झोलामुक्त गरिने भनेको थियो।
सहरलाई प्लास्टिक मुक्त बनाउने घोषणा गरेर प्लास्टिकका झोला तथा अन्य सामानको बिक्री वितरणमा रोक लगाइए पनि अनुगमन र निगरानी नगर्दा प्लास्टिक झोला प्रयोगमा कुनै कमी आउन नसकेको हो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा तपाईँको स्थानीय तहले चासो देखाए जस्तो लाग्छ भनेर सिन्धुली, मुगु र खोटाङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। स्थानीय सरकार गठन भइसके पश्चात पर्यटन विकासका सन्दर्भमा स्थानीय सरकारले केही चासोहरू देखाएको पाइन्छ, तथापि भने जस्तो किसिमको उनीहरूले काम गर्न सकिरहेका छैनन्। यदि पर्यटन विकासको निमित्त उनीहरूले भने जस्तो किसिमको चाहिँ काम गर्न सक्ने हो भने स्थानीय जनताले, स्थानीय चाहिँ युवाहरूले, युवा शक्तिहरूले स्वरोजगारको व्यवस्था पनि पाउन सक्ने थिए। यो गढीलाई हेर्दाखेरि अन्य पर्यटनको पूर्वाधार हेर्दाखेरि राम्रै भएको जस्तो लाग्दछ, तर जति हुनुपर्ने हो त्यति हुन सकेको छैन। तथापि हुँदै नभएको भन्न चाहिँ मिल्दैन। अब सन्तोषजनकै भन्नुपर्छ। अब थालिरहेका छन्, खास गरेर हाम्रो सिन्धुलीको पूर्वाधारको क्षेत्रमा हेर्दाखेरि गढीलाई नै हेर्दाखेरि अलिकति राम्रो भएको जस्तो मानिन्छ। राम्रा काम गर्ने सवालमा सिन्धुलीमा कमलमाई नगरपालिकाले ऐतिहासिक सिन्धुली गढीलाई पर्यटक स्थलले बनाउने हिसाबले त्यहाँ राम्रो कामहरू गर्दै गरेका छन्। त्यसपछि धार्मिक स्थलमा कमलामाई मन्दिर, माइस्थान मन्दिर लगायतका धेरै कामहरू गरिरहनु भएको छ। अब हामी पनि त्यसलाई घचघच्याएर अलिकति चासो लिदिनु पर्यो र बाहिरबाट आउने पर्यटकहरूलाई यहाँ चाहिने विभिन्न धार्मिक र चाहिने प्राकृतिक सम्पदाबारे चाहिँ उहाँहरूलाई मनमोहक गर्ने हेर्न आउँछन् र उहाँहरूलाई मनमोहक गर्ने चाहिँ नि हामीले त्यो वातावरण सिर्जना गराउन हामीले स्थानीय तहहरूलाई चाहिँ नि हामी सम्झाउन सक्छौँ। अहिलेको स्थानीय तहको कुराहरू गर्ने हो भने यहाँ थुप्रै छन्। मुख जिल्लामा पर्यटकीय स्थलहरू थुप्रै छन्। रारा, छायानाथ, यसलाई पर्यटक प्रबन्धन गर्न सक्ने विषयमा खासै चासो लिएको विषय देखिँदैन यहाँ। अब यसलाई रारालाई अलिकति यो के हो, आफ्नो हिसाबले, आफ्नो अनुकूलतामा अब यो कमाउने हिसाबले क्षणिक बजेट ल्याएर त्यसलाई दुरुपयोग गर्ने, सदुपयोग नगर्ने। स्थानीय तहहरूमा खास गरी खोटाङ जिल्लामा थुप्रै धार्मिक तथा पर्यटनको सम्भावना भएको थुप्रै स्थलहरू छन्, जसमा स्थानीय निकायहरूले पर्यटन विकासको लागि भौतिक संरचनाको कामहरू चाहिँ निकै नै गरेकै जस्तो देखिन्छ। पर्यटन विकासको लागि पूर्वाधार विकासमा ऐतिहासिकता र त्यसको चाहिँ खास त्यो मौलिकतालाई चाहिँ अलिकति ध्यान नपुगेको देखिन्छ। स्थानीय सरकारले अहिले पर्यटन प्रवर्धनको लागि ध्यान गएको छ, तर यतिले मात्रै पुग्दैन, अझै केही बनिरहेकोलाई त्यसलाई पूर्णता दिनु पर्यो। बाँकी रहेकोहरूलाई पनि चाहिँ प्रबन्धनको लागि सरकारको ध्यान पुग्नुपर्छ। कुनै पनि ठाउँमा निर्माण गरिसकेपछि त्यसको संरक्षण नगरेको कारणले गर्दाखेरि चाहिँ स्थानीय तहको लगानी पहिलो कुरो त पर्याप्त देखिँदैन। दोस्रो कुरा चाहिँ के हो भनेदेखि तपाईँको जुन ठाउँमा लगानी गरिरहेको छ त्यो चाहिँ तपाईँको बालुवामा पानी लगाए जस्तो भएको छ, उपलब्धि कुनै छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सरकारी अनुगमन नहुँदा खाद्यान्नको मूल्य आकाशियो। जुम्लामा सबैभन्दा धेरै असर। 1 लिटर तेलकै पर्न थाल्यो 300 रुपैयाँ। चामल झन चोइ नसक्नु। कागजमै सीमित बु नेपालगञ्ज उपमहानगरको प्लास्टिक झोला मुक्त अभियान। चेतना फैल्याउन नसकेपछि नगरले थालेको अभियान नै अलपत्र। पाल्पाको बगनासकाली गाउँपालिका फुसको छानुमुक्त। 252 घरमा जस्ता पाता। घर चम्किएसँगै पानी चुकिने समस्याको अन्त्य। माग्दीका पहिरो पीडितका लागि आवास पुनर्निर्माण सुरु। प्रवासी नेपाली संघको सहयोगमा घर बन्दै। मालिका गाउँपालिकाले 1 लाख रुपैयाँका दरले अनुदान दिँदै।
र काठको भाँडा बनाउने चदारो व्यवसाय लोप हुने डर, संरक्षणमा भएन स्थानीय सरकारको भर, नभयो व्यवसायको पुस्तान्तरण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सरकारले एउटा महत्त्वाकांक्षी योजना लिएको छ। त्यो हो 3 वर्षभित्र देशभरबाट फुसको छाना हटाउने। प्रधानमन्त्री केपी शर्मा ओलीले नै विभिन्न प्रदेश पुगेर फुसको छानो हटाउने गरी काम अघि बढेको बताउँदै आएका थिए। उता शहरी विकास मन्त्रालयले भने विश्व बसोबास दिवसको अवसर पारेर स्थानीय सरकारसँगको सहकार्यमा फुसको छानो हटाउने निर्णय गरेको थियो। सोही अनुसार पाल्पाको बगनासकाली गाउँपालिकालाई फुसको छाना रहित बनाइएको छ भने गाउँपालिकाले जिल्लाको बगनासकाली गाउँपालिकाका खरका छानाहरू विस्थापित गर्दै फुसको छाना रहित गाउँपालिका घोषणा भएको छ। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। सहरको कंक्रिट दुनियाँबाट वाक्क भएका धेरै गाउँ जाँदा लोभ्याउन दृश्य हरियाली वन डाँडा मात्र होइन, गाउँका घर पनि हुन्। फुसले छाएको घर अझ हरियालीका लागि मन्त्रमुग्ध बनाउने दृश्य हो। तर यो छानो सुरक्षित घरवास भने होइन, यो छानो असुरक्षित मानिन्छ। आगलागी हुँदा क्षणभरमै नष्ट समेत हुन सक्ने हुँदा यस्तो घरलाई विस्थापित गर्ने लक्ष्य सरकारले लिँदै आएको छ। सरकारको लक्ष्य र स्थानीय सरकारको समन्वयमा अहिले गाउँघरतिर फुसको छानो नभई टिनको छानो लगाउन थालिएको छ। यस्तै छानो लगाएको पाल्पाको बगनासकाली गाउँपालिका फुसको छाना रहित घर रहेको घोषणा भएको छ। फुसको छानो भएका सबै घरमा कर्कट पाताले छाइएको छ। सबैका घर अहिले कर्कट पाताले टल्किएको छ। पालिकाले आर्थिक वर्ष 2074 देखि 2076 सम्म बजेट विनियोजन गरी पालिकाले 252 घर परिवारलाई 756 बन्डल कर्कट पाता सहयोग गरेको छ। 3टा वर्षको बजेटबाट 69 लाख करिब 69 लाख बजेटमा 756 बन्डल टेन 252 घर परिवारलाई हामीले उपलब्ध गराएका छौँ। प्रत्येक वार्डमा अब एक घरमा पनि फुसको छाना भएको घर छैन। कमसेकम ती जनता आम नागरिकहरू अब जस्ता पत्ता पनि बस्न पाउनु भएको छ। पालिकाले आर्थिक वर्ष 2074 मा 15 लाखले 55 घर, आर्थिक वर्ष 2075 मा 15 लाखले 83 घर र आर्थिक वर्ष 2076 मा 39 लाखले 114 घर परिवारमा कर्कट पाता वितरण गरेको हो। कर्कट पाता सहयोग गरेका आर्थिक अवस्था कमजोर भएका परिवारलाई राहत पनि दिएको स्थानीय बताउँछन्। धेरै खुसी छौँ। टिन मात्रै पाएर पनि हामीलाई जोस जाँगर आयो कि घर बनाउनै पर्छ भन्ने हामीसित पहिला पैसा थिएन अनि त्यति बनाउन सकिएन। मेरो आय स्रोत केही थिएन। त्यसर्थ अहिले टिन पाएपछि अनि घर बनाउनै पर्दो रहेछ। अब यो पाराले हुन्न भने घर बनाइयो। अहिले राम्रो छ। टिनको आनन्दले बसियो। कसैले बोलाएर दिनुभयो अनि टिनले ढाकेपछि चुइनेको समस्या भएन। के अरे राम्रो भयो। टिनले ढाकेर पहिला चुन्थ्यो। पालिकाले जस्ता पाताले घर चम्काएसँगै पानी चुहिने समस्या हटेको छ। साथै उनीहरूलाई आय आर्जनका लागि कृषि र पशुपालन क्षेत्रमा प्रोत्साहनका कार्यक्रम समेत ल्याएको छ। प्रवासी म्याग्देलीको सहयोगमा म्याग्दीका पहिरो पीडितका लागि आवास पुनर्निर्माण सुरु भएको छ। स्थानीय तह प्रवासी म्याग्देली दाताको सहयोगका साथै पीडित आफै सुरक्षित ठाउँ खोजेर घर निर्माणमा जुटेका छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
पहिरोबाट घर भत्किएका र अन्यत्र जग्गा नभएकाको स्थायी बसोबासका लागि म्याग्दीको बीमको तल्लो गाउँस्थित हिराजुत स्मृति युवा क्लबको खेल मैदान नजिकै तल्लो बोट भन्ने ठाउँमा जग्गा खरिद गरेर घर निर्माण सुरु गरिएको छ। बीम मालिका सङ्घले 20 लाख रुपियाँमा खरिद गरेको 5 रोपनी जग्गामा म्याग्दी प्रवासी नेपाली सङ्घ मुनाले 10 वटा घर निर्माण गरिरहेको छ। असार 25 र 26 गतेको पहिरोका कारण बीमको तल्लो गाउँ नौरुङ, दुले र बाइन्द फाँटमा 33 घर भत्किएको थियो। घरबास गुमाएका मध्ये एकजनाको काठमाडौँमा घर छ। अन्यत्र जग्गा भएका 22 घरधुरीले पनि वर्ष अघि नै नयाँ घरमा सर्ने लक्ष्यसहित पुनर्निर्माणमा जुटेका छन्। 10 वटा चाहिँ मोनाएसीले गराइदिने भयो, 22 वटा चाहिँ आफै व्यक्तिले बनाउनु पर्ने। बिमोको तल्लो गाउँमा मोनाले बनाउँदै गरेको 10 वटा घर त्यहाँ भयो। बाँकी चाहिँ 3 वटा घर चाहिँ अस्तबाङमा बन्दैछ, 2 वटा घर बाइनफाटमा बनाइसक्यो भन्ने रिपोर्ट छ। अनि तल लुरुवाङमा 3 वटा घर सुरु गरेका छन्, अर्कलामा 3 वटा घर सुरु गरेका छन्, यतापट्टि तुनिबोट भन्नेमा एउटा घर सुरु गरेका छन्। सङ्घीय सरकारको गत महिना हिमाली जिल्लाका पहिरो पीडितको लागि घर पुनर्निर्माण गर्न 5 लाख रुपियाँका दरले अनुदान दिने कार्यविधि ल्याएको छ। सरकारको अनुदानको आश गर्दा ढिला र झन्झट हुने भएकाले दाताको सहयोगका साथै आफ्नै स्रोतबाट पीडितले घर निर्माण सुरु गरेका हुन्। बीमका पहिरो पीडितको घर पुनर्निर्माण गर्न इन्द्रणी सांस्कृतिक समूहले उपलब्ध गराएको 27 लाख, वडा कार्यालयको विपद व्यवस्थापन कोषमा सङ्कलन भएको 3 लाख र बीम मालिका सङ्घको 40 लाख रुपियाँ परिचालन गरिने भएको छ। गाउँपालिकाले प्रति परिवार 1 लाख रुपियाँका दरले अनुदान दिने भएको छ। राम्रो लागेको छ। अब यस्तै अहिलेसम्म अर्काको घरमा बसेको थियो, अहिले यस्तो बडीले यस्तो घर बनाएमा बस्न धेरै खुसी छु। मालिकाको बीममा 10, धौलागिरीको मराङमा 10, धारापानीमा 4, मङ्गला, रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र बेनी नगरपालिकामा 4 वटा 3 कोठे घर र एउटा शौचालय निर्माण गर्न लागि मोनाले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा जम्मा गरेको आर्थिक सहयोग लगभग 2 करोड रुपियाँ हामीले जम्मा गरेका छौँ। 40 वटा घर म्याग्दी जिल्लामा 247 मध्ये 40 वटा घर चाहिँ हामीले पुनर्निर्माण गर्ने भन्ने चाहिँ मोना अन्तर्राष्ट्रिय समितिको निर्णय अनुसार हामीले चाहिँ त्यो घर चाहिँ निर्माण गर्न सुरु गरेका छौँ। पहिरोले सबैभन्दा धेरै क्षति पुगेको धवलागिरी गाउँपालिका 6 मराङका पहिरो पीडितको लागि पनि अस्कारे र रामछेमा जग्गा खरिदका साथै सम्माउने काम सकिएको छ। अन्य घरवास गुमाएका पीडितहरूको आवास पुनर्निर्माणमा तीव्रताका साथै जोखिमयुक्त ठाउँका बस्दै स्थानान्तरणका लागि पनि सरकारवालाको ध्यान जान आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष कुमार थापा। उहाँसँग पालिकाको विकास निर्माणको प्रगति, नीति तथा कार्यक्रम निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, धन्यवाद। हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहे गाउँपालिकाले कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा कस्ता कस्ता काम गरिरहेको छ भनिदिनुहोस् न। शिक्षा क्षेत्रमा जिल्लामै पहिलो पटक माथागढी गाउँपालिकाले स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गरेको छ र हामी कक्षा 1 र 6 मा स्थानीय पाठ्यक्रममै आधारित स्थानीय पाठ्यपुस्तक तयार गरेर अध्यापन गर्दै आएका छौँ। त्यो बाहेक सौभाग्य माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गतको इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा हामीले पढाइ गरिराखेका छौँ र मुख्य गरी शिक्षामा औसत उपलब्धि वृद्धि गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने र विद्यार्थीलाई योग्य नागरिक कसरी तयार गर्ने भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित छ। दोस्रो विषय स्वास्थ्यमा चाहिँ हाम्रो जिम्मेवारी आधारभूत तहको स्वास्थ्यको जिम्मेवारी, नागरिकलाई जनतालाई आधारभूत तहको स्वास्थ्यको सेवा प्रदान गर्न हाम्रो जिम्मेवारी हो। त्यसो भएको हिसाबले माथागढी गाउँपालिकाले मुख्य गरी नागरिकले उपचारै गर्न नपाएर अकालमा चाहिँ मर्न नपरोस् भन्ने हामी ध्यान केन्द्रित हाम्रो त्यतातर्फ छ। हाम्रो गाउँपालिकाले चाहिँ हरेक वर्ष, अहिलेसम्म हामी 4औं वर्षमा प्रवेश गरेका छौँ, हरेक वर्ष स्वास्थ्य बिमा हामीले चाहिँ गर्दै आएका छौँ। भन्नुको मतलब अति विपन्न, गरिब र असहाय दीर्घ रोगीहरूलाई ध्यान। अध्यक्षज्यू, मैले यसैमा यहाँलाई जोड्न चाहे
कोरोना प्रभावितलाई पालिकाले कृषि र रोजगारी दिने योजना बनायो। यस अन्तर्गत कस्ता प्रभावितले हालसम्म यो लाभ लिए त अध्यक्षज्यू भनिदिनुहोस् न। मुख्य गरी यो कृषि र पशुमा चाहिँ हामी यो कोभिड-19 को कारण योभन्दा अगाडि वैदेशिक रोजगारमा भारत लगायत तेस्रो मुलुकमा रहनुभएका नागरिकहरू चाहिँ यो कोभिड को कारण जसरी नेपालमा फर्केर आफ्नो गाउँमा फर्केर यतै रहनुपर्ने बाध्यता भयो, उहाँहरूलाई सम्बोधन हुने गरी कृषि र पशुमा हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। कतिपय कार्यक्रमहरू हाम्रो सञ्चालन भइसकेका छन्, कतिपय कार्यक्रमहरू चाहिँ हाम्रो सञ्चालन हुने क्रम चाहिँ जारी छ। जस्तो अनुदानका कार्यक्रमहरू प्रत्येक कृषक जो विदेशबाट फर्केर आउनु भएको छ, योभन्दा अगाडि उहाँहरूको परम्परागत पेसा नै कृषि थियो। अब त्यसलाई कसरी परम्परागत कृषि पेसालाई आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने भन्नेतर्फ हाम्रो जस्तो पकेट कृषिका कार्यक्रमहरू लागू गरेका छौँ। व्यावसायिक रूपमा चाहिँ दुग्ध पालनको लागि, भैँसी पालनको लागि, दुग्ध उत्पादनको लागि चाहिँ कार्यक्रमहरू लागू गरेका छौँ। कतिपय ठाउँहरूले पकेट खुर्सानी पकेट क्षेत्र घोषणा गरेर उहाँहरूलाई आबद्ध गरेका छौँ। हजुर अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे। पालिकाभित्र लगानीकर्ता आकर्षित गर्ने नीति लिएको छ। यो नीति अनुसार हालसम्म औद्योगिक विकासको जग बसाउन र स्थानीय लगानीकर्तालाई प्रोत्साहन गर्न के काम गर्नुभयो अध्यक्षज्यू? पहिलो कुरा त यो पहाडी क्षेत्र भएको हिसाबले हामीले यो औद्योगिक ग्रामको लागि सानो खालको भनौँ न, सानो खालको लागि औद्योगिक ग्रामको लागि हामी डिपिआर तयार गरेर सङ्घ सरकार अनि प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो त्यो तयारी अवस्थामै छ र हामी उद्योग कल कारखानाको लागि पनि उद्योगिक व्यवसायहरूसँग समन्वयकै चरणमा छौँ। तर हालसम्म ठुला खालका उद्योगी व्यवसायहरू भइसकेको अवस्था चाहिँ छैन। तर पनि हामी उहाँहरूलाई यही कल कारखानाहरू स्थापना गर्ने, सञ्चालन गर्नको लागि चाहिँ उपयुक्त वातावरण बनाउनको लागि पहिलो चरणमा चाहिँ हामीले अब एउटा छुट्टै ठाउँमा औद्योगिक ग्रामको लागि स्थापनाको लागि हामी सरकारसँग चाहिँ हाम्रो योजना प्रस्ताव गरेका थियौँ। तर त्यो योजना चाहिँ छनौट भइसकेको छैन। तथापि पनि हामी आफ्नो तरिकाबाट, आफ्नो प्रयासबाट औद्योगिक ग्रामको लागि डिपिआर तयार गरिसकेका छौँ। त्यसैको स्थापना गर्छौँ। त्यसपछि थप वातावरण तयार गर्नको लागि उहाँहरूसँगको सहकार्यमा अगाडि बढ्छौँ। हजुर अध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे, पालिकाको न्यायिक समिति चाहिँ के गर्दैछ, कस्ता विवाद आएका छन् र तिनको निरूपण चाहिँ कसरी भइरहेका छन्? हामी अन्तिममा छौँ, बताइदिनुहोस् न। हाम्रो दुईवटा तरिका छ हाम्रो यो न्याय सम्पादन गर्ने। एउटा त हाम्रो गाउँपालिकाको केन्द्रसम्म सकेसम्म त्यो घरयाइसी चाहिँ विषयहरू हुन्, हाम्रो अधिकार क्षेत्रभित्र भएका विषयहरूलाई वडा तहमै सम्पन्न गर्ने गरी, त्यहाँ नै समाधान गर्ने गरी चाहिँ त्यहाँ वडा स्तरीय न्यायिक समितिहरू मार्फत चाहिँ काम हुन्छ, जसले गर्दा धेरै समस्याहरू चाहिँ गाउँपालिका तहसम्म आइपुग्दैन, गाउँपालिकाको न्यायिक समितिसम्म आइपुग्दैन। र गाउँपालिकाको न्यायिक समितिमा आएका विषयलाई हाम्रो सबभन्दा पहिलो प्राथमिकता त मेलमिलापबाट दुवै पक्षलाई चाहिँ मेलमिलापबाट चाहिँ समस्या समाधान गर्ने रहन्छ। त्यसो भएको हिसाबले धेरै जसो जति पनि मुद्दाहरू आएका छन्, निवेदनहरू आएका छन्, त्यसलाई मेलमिलाप माध्यमबाट टुङ्ग्याएका छौँ। दोस्रो कुरा, त्यहाँमा टुङ्गिन नसकेकोलाई हामीले अदालतमा लैजानुको लागि, त्यहाँ सहजीकरण गर्ने जो उत्पीडनमा हुनुहुन्छ त्यसलाई अदालतसम्म पुर्याउनको लागि, सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि चाहिँ हामीले पहल गर्दै आएका छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सरकारी अनुगमन नहुँदा खाद्यान्नको मूल्य आकाशियो। जुम्लामा सबैभन्दा धेरै असर। 1 लिटर तेलकै पर्न थाल्यो 300 रुपैयाँ। चामल झन चोइ नसक्नु। कागजमै सीमित भू नेपालगञ्ज उपमहानगरको प्लास्टिक झोला मुक्त अभियान। चेतना फैल्याउन नसकेपछि नगरले थालेको अभियान नै अलपत्र।
पाल्पाको बगनासकाली गाउँपालिका फुसको छानोमुक्त 252 घरमा जस्ता पाता घर चम्किएसँगै पानी चुहिने समस्याको अन्त्य। माग्दीका पहिरो पीडितका लागि आवास पुनर्निर्माण सुरु। प्रवासी नेपाली संघको सहयोगमा घर बन्दै मालिका गाउँपालिकाले 1 लाख रुपैयाँका दरले अनुदान दिँदै। र काठको भाँडा बनाउने चदारो व्यवसाय लोप हुने डर। संरक्षणमा भएन स्थानीय सरकारको भर, नभयो व्यवसायको पुस्तान्तरण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पछिल्लो समय प्रविधिको विकास भएसँगै पुरानो पेशा विस्थापित हुन थालेका छन्। त्यसमाथि पनि प्लास्टिकका र अन्य भाँडा बजारमा पाउन थालेसँगै काठबाट निर्माण गरिने भाँडामा आकर्षण घट्दै गएको छ। विकर्षण हुँदा चदारो हराउँदैछ। चदारो अर्थात् काठको भाँडा बनाउने व्यवसाय नै लोप हुने अवस्थामा पुगेको छ। भएको सिप र ज्ञान हराउँदै जाँदा यसको संरक्षण हुन सकेको छैन। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। काठको भाँडाकुँडा बनाउने चदारो व्यवसाय लोपोन्मुख बन्दै गएको छ। धातु तथा रबरका माल सामान प्रयोग गर्ने क्रम बढेसँगै काठको ठेका, ठेकी, कठुवा, तुङ्बाको भाँडो, दुधेरी, दही जमाउने भाँडो, करुवा, हर्पी, गम्भु लगायतका सामान बनाउने चदारो व्यवसाय लोपोन्मुख बनेको हो। चदारो सम्बन्धी सिप भएका बुढापाका सीमित संख्यामा हुनु र युवा पुस्ताले चासो दिन छाडेपछि बाजे पुर्खाको पालादेखि चल्दै आएको चदारो व्यवसाय हराउने अवस्थामा पुगेको हो। तर उदयपुर ठोक्सिलाका लोकेन्द्र विकले भने अझै पनि चदारो व्यवसायबाट लोभलाग्दो आम्दानी गरिरहेका छन्। धातु तथा रबरका मालसामान प्रयोग गर्ने क्रम बढे पनि उनलाई अहिले पनि चदारोको काम गर्न भ्याइ नभ्याइ छ। तर पेसा भने सङ्कटमा परिरहेको गुनासो उनको छ। समय कति छ? महिनाको 20-22 हजार जस्तै। वर्षमा चाहिँ यस्तै अब पुस माघदेखि 24-15-16 पहिलाभन्दा यो अलि हराउँदै गएको यो काम हराउँदै लोप हुँदै गएको। अब हाम्रो परिवारमा मभन्दा सानो कोही पनि छैन गर्ने। हाम्रो परिवार कसैले गर्दैन। चदारो व्यवसायीले खोला किनारमा खोलाको पानीले मोटर घुमाएर काठको ठेका, ठेकी, कठुवा लगायतका भाँडाकुँडा बनाउने गरेका छन्। कतिपय स्थानीयले काठको सामान बनाउनका लागि चदरा व्यवसायलाई आफ्नै गाउँमा बोलाउँछन्। बोलाइएको ठाउँमा पुगेर चदरा व्यवसायीले दार, सिरिस, पैयुँ, पहेँले लगायतका कमलो काठको मुढोलाई आकर्षित भाँडाकुँडाको रूप दिने गरेका छन्। बन्यो पहिला पनि बनाउँथ्यो, यो भाइले बनाइदिन्छ। पहिला पनि बनाउनु थियो। ठेकी बनाएपछि कति दिनु पर्यो? काठीको अघि हुनु थियो, अहिले 500 एक पाठी। श्रम गरे अनुसार पारिश्रमिक हात नलागेका कारण पनि चदरा व्यवसायीले व्यावसायिकताको बाटो समात्न नपुग्नु पनि चदरा व्यवसाय उभो लाग्न नसक्नुको अर्को कारण हो। यही कारण चदराको काम गर्ने सिप भएका व्यक्ति एका दुई मात्र भेटिने गरेको नगरपालिकाले जनाएको छ। यसको अलिकता अहिले गएर एउटा मेसिनबाट चाहिँ दहीको चाहिँ एउटा मोही बनाउनलाई चाहिँ अलिक केही न केही मेसिनबाट तयार गरेको हुँदा पहिलाको भन्दा अलिकता केही न केही त्यसको चाहिँ मात्राहरू वा त्यसको उत्पादनहरू चाहिँ त्यति चासो जनताहरूले त्यति अलिक पहिलाको जति चाहन्थे अहिले त्यति अलिक यसको मागहरू चाहिँ थोरै भइरहेको छ।
काठको भाँडामा राखिएका खाद्यवस्तु लामो समयसम्म स्वस्थकर रहने विश्वास छ। गाउँघरमा कतिपय खाद्यवस्तु काठको भाँडामा राख्नु स्वास्थ्यको दृष्टिकोणले उपयुक्त पनि मानिन्छ। त्यही कारण धातु तथा रबरको भाँडाकुँडाको सट्टा काठको सामान प्रयोग गर्ने स्थानीय उत्तिकै छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँको तारकेश्वर नगरपालिका र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका क्षेत्रमा फेरि भेटियो बर्ड फ्लू। तारकेश्वरको साङ्लाफाटमा 14,000 भन्दा बढी कुखुरा नष्ट। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 का वडा सदस्य रामकुमार दर्लामीले सुर्खेत उपत्यका खानेपानी संस्थाका पूर्व कोषाध्यक्ष भीमबहादुर खड्कालाई झुक्क्याएर संस्था विरुद्ध सही छाप गराएको खुलासा। दर्लामीले संस्थालाई बदनाम गराउन खोजेको खड्काको आरोप। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाको हिउँदे अधिवेशन सम्पन्न। अधिवेशनले मिनरल वाटर उद्योग स्थापनाका लागि डिपिआरको टुङ्गो लगायो। काभ्रेको नमबुद्ध नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय भवन निर्माण सुरु। 16 असार 2078 भित्र भवन निर्माण सक्न सिद्धिविनायक निर्माण सेवासँग सम्झौता। डोटीको दिपायल सिलगढी नगरपालिकाको दुर्गा माविको 4 कोठे भवन निर्माण गरिने। नगर प्रमुख मन्जु मलासीले गरिन् भवनको शिलान्यास। मोरङको बेलबारी नगरपालिकाले महिलाका लागि लोकसेवाको कक्षा सञ्चालन गर्ने। इच्छुकले 19 फागुनसम्म नगरपालिकामा कागजात पेश गर्नुपर्ने। ललितपुरको गोदावरी नगरपालिकाको आयोजनामा विषयगत शाखाका कर्मचारी र वडा कार्यालयका कर्मचारीका लागि पुनर्ताजकी तालिम सम्पन्न। अब्बल बन्दै नगरका कर्मचारी। दार्चुलाको नौगाड गाउँपालिकाका स्वास्थ्य कर्मीले घर घरमै पुगेर जाँच्न थाले सुत्केरी तथा नवजात शिशुको स्वास्थ्य। स्वास्थ्य कर्मीले घर घरमा पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिने। प्युठानको माण्डवी गाउँपालिकाद्वारा देवीस्थानमा चिस्यान केन्द्र निर्माण। कृषिजन्य बिउ भैरवा दाङ लगेर स्टोर गर्नुपर्ने समस्याको अन्त्य। काठमाडौँ महानगरपालिकाले सहरी क्षेत्रमा हुने मानव बेचबिखनसँग सम्बन्धित गतिविधिमाथि निगरानी र नियन्त्रण गर्न नगर स्तरीय कार्यविधि तयार गर्ने। नगर प्रमुखको नेतृत्वमा समिति गठन हुने। स्याङ्जाको फेदीखोला गाउँपालिकाले लगातार 2 वर्ष बाँझो रहेको जमिनमा खेती गर्ने किसानलाई प्रोत्साहन रकम दिन थाल्यो। बाँझो रहेका जमिन हराभरा हुन थाले। काठमाडौँको तारकेश्वर नगरपालिका 10 को नयाँ वडा कार्यालय भवन बन्ने। आगामी 1 वर्षभित्र भवन निर्माण सम्पन्न गर्ने पालिकाको लक्ष्य। उच्च अदालत तुलसीपुरले तुलसीपुर उपमहानगरपालिकाले जग्गाधनी पूजा वितरणका लागि स्थानीयसँग लिँदै आएको राजस्व नलिन यसअघि गरेको आदेशलाई दियो निरन्तरता। अब निर्णय कार्यान्वयन बाध्यकारी। तेह्रथुमको मेन्छा आयम गाउँपालिकाले किसानलाई मकैको बिउ वितरण गर्ने। 75% अनुदानमा बिउ लिन किसानलाई पालिकाको आग्रह। शहीद दिलबहादुर रम्तेलको स्मृति दिवसका अवसरमा गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा सार्वजनिक बिदा। पालिका मातहतका अन्य कार्यालय पनि बन्द। म्याग्दीको बेनी नगरपालिकाको ठुलो बगर स्थित कालीगण्डकी नदीको बगरमा मापदण्ड विपरीत नदी दोहनमा प्रयोग भएको डोजर र टिप्पर प्रहरी नियन्त्रणमा। सम्झौता कार्यान्वयन नगरेको खुलासा। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 7 र 13 जोड्ने पक्कै पुल निर्माण हुने। 21 महिनामा निर्माण सम्पन्न गर्ने गरी पुलको ठेक्का सम्झौता। काठमाडौँको बालाजु सडक विस्तार र कमल पोखरीमा कङ्क्रिटयुक्त संरचना बनाएको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन। कवि लेखक तथा संरक्षण कर्मीको सहभागिता। बागलुङको गलकोट नगरपालिका फोहोरलाई मोहर बनाउने अभियानमा। नकुइनी फोहोरका लागि नगरद्वारा रिसाइकल मेसिन खरिद। र रौतहटको देवाही गोनाही नगरपालिकाका नगर प्रमुख धर्मेन्द्र पटेल प्रदेश 2 को प्रदेश समन्वय परिषदको सदस्य पदमा मनोनित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैगरी विश्राम अघि मूल खबर। सरकारी अनुगमन नहुँदा खाद्यान्नको मूल्य आकाशियो। जुम्लामा सबैभन्दा धेरै असर। 1 लिटर तेलकै पर्न थाल्यो 300 रुपैयाँ। चामल झन चोइ नसक्नु। कागजमै सीमित भू नेपालगञ्ज उपमहानगरको प्लास्टिक झोला मुक्त अभियान।
चेतना फैल्याउन नसकेपछि नगरले थालेको अभियान नै अलपत्र। पाल्पाको बगनासकाली गाउँपालिका फुसको छानोमुक्त 252 घरमा जस्ता पाता। घर चम्किएसँगै पानी चुहिने समस्याको अन्त्य। माग्दीका पहिरो पीडितका लागि आवास पुनर्निर्माण सुरु। प्रवासी नेपाली संघको सहयोगमा घर बन्दै। मालिका गाउँपालिकाले 1 लाख रुपैयाँका दरले अनुदान दिँदै। र काठको भाँडा बनाउने चदारो व्यवसाय लोप हुने डर। संरक्षणमा भएन स्थानीय सरकारको भर। नभयो व्यवसायको पुस्तान्तरण। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने मूल उद्देश्यका साथ कञ्चनपुरको 4थो शुक्लाफाटा पर्यटन महोत्सव 2077 जारी छ। विश्वकै दुर्लभ 12 सिङ्गेको झुण्ड देखिने शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्य सफल हुँदै गएको भीमदत्त नगरपालिकाले समेत दावी गर्न थालेको छ। महोत्सवको 5औं दिनमा कार्यपालिका सदस्य, पर्यटन व्यवसायी, टुर एन्ड ट्राभल्स, ज्येष्ठ नागरिक, एकल महिलालाई निकुञ्ज भ्रमण गराइएको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कोरोनाले थलिएको पर्यटन क्षेत्र उकास्नका लागि कञ्चनपुरको भीमदत्त नगरपालिकाले 4थो शुक्लाफाटा पर्यटन महोत्सव आयोजना गरेको हो। आइतबारदेखि भीमदत्त नगरपालिकामा जारी महोत्सवले 4थो शुक्लाफाटा पर्यटन महोत्सव आयोजना गरिरहेको हो। नगरपालिकाले 1 सातासम्म सञ्चालन गर्ने योजना लिएको महोत्सवमा हरेक दिन फरक फरक कार्यक्रम गर्दै आएको छ। आइतबार शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रवेशद्वार क्षेत्रबाट महोत्सवको उद्घाटन गरेर सुरु भएको कार्यक्रमको दोस्रो दिन जलवायु परिवर्तन न्यूनीकरणका सम्बन्धमा विश्वलाई नै सन्देश दिने गरी साइकल प्रतियोगिता आयोजना गरिएको थियो। साथै तेस्रो दिन बुधबार पर्यटन र संरक्षण सम्बन्धी विद्यालय स्तरमा खुल्ला वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको थियो। यस्तै बिहिबार र शुक्रबार कार्यपालिका सदस्य, पर्यटन व्यवसायी, टुर एन्ड ट्राभल, ज्येष्ठ नागरिक, एकल महिलालाई निकुञ्ज भ्रमण गराइएको थियो। 6औं दिन विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वलाई हात्ती सफारी तथा निकुञ्ज भ्रमण गराइनेछ। अन्तिम अर्थात् 7औं दिन प्रतियोगिताका विजेताहरूलाई पुरस्कार प्रदान गरिनेछ। 7 दिनको महोत्सव भएको छ र 15 गतेसम्म यो महोत्सवको आयोजना हुन्छ। दोस्रो शुक्लाफाटा महोत्सवदेखि तेस्रो शुक्लाफाटा महोत्सव र 4थो शुक्लाफाटा महोत्सवको आयोजना भीमदत्त नगरपालिकाले सबैसँग सहकार्यबाट अगाडि बढाइरहेको छ। हामीले पर्यटनको खास गरी जलवायु परिवर्तन र क्लाइमेट चेन्जको जुन चुनौतीहरू छन् त्यो कुराको जनचेतना फैल्याउने हिसाबले साइकल र्यालीको प्रतियोगिताको आयोजना गरेको सन्दर्भ हो। दोस्रो, लामो समयसम्म हाम्रो अलिकता घरमै बस्ने दैनिक जीवनलाई एउटा सामान्य जीवन त बिताइरहेका छौँ, तर आएका आपसमा कुनै अरू ठाउँमा गन्तव्य स्थानमा जानुपर्छ भने हाम्रो भ्रमण गर्ने बानीको विकास पनि गर्नका निम्ति पनि यो महोत्सवले त्यत्तिकै महत्त्वपूर्ण योगदान दिन्छ। यता महोत्सव घुमेर पर्यटक पनि आनन्द महसुस गरिरहेका छन्। सबै बारसिङ्गेहरू, हात्तीहरू देख्न पाइयो, सबै राम्रो दृश्यहरू देख्न पाइयो। त्यही भएर यसको पर्यटन विकास गर्न पायो भने धेरै राम्रो विकास हुन्छ, देशको पनि विकास लगायत सबै वन्यजन्तुहरू सुरक्षित हुन्छन् र देशको पनि विकास गर्नमा यसले धेरै ठुलो मद्दत हुन्छ। शुक्लाफाटा महोत्सवको उपलक्ष्यमा अवसर पारेर म शुक्लाफाटा निकुञ्जभित्र घुम्न गएको थिएँ र त्यहाँ प्राकृतिक दृष्टिकोणले भरिपूर्ण
सुन्दर जीव जन्तु भएको ठाउँको अवलोकन गर्न पाएँ मैले। त्यसमा म एकदमै आभारी छु। पर्यटन प्रवर्धनसँगै नागरिकको जनजीवनसँग समेत शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई जोड्नुपर्ने योजना नगरपालिकाले लिएको छ र निकुञ्जमा ठूलो घाँसे मैदानसँगै स्तनधारी जीवजन्तु, थोरै क्षेत्रफलमा धेरै पाटेबाघको जनघनत्व, हात्ती, गैंडा, घस्रने जन्तु, माछा, पुतली र 450 प्रजातिका चरा पाइन्छन्। सबैभन्दा ठूलो बथानका रूपमा 12 सिंगाको झुण्ड निकुञ्जमा सहजै हेर्न सकिन्छ। निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। निकुञ्ज नजिकै रहेका बासिन्दाको आफ्नै खाले संस्कृति, परम्परा र चालचलन छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सरकारी अनुगमन नहुँदा खाद्यान्नको मूल्य आकाशियो। जुम्लामा सबैभन्दा धेरै असर। 1 लिटर तेलकै पर्न थाल्यो 300 रुपैयाँ। चामल झन चोइ नसक्नु। कागजमै सीमित भू नेपालगञ्ज उपमहानगरको प्लास्टिक झोला मुक्त अभियान। चेतना फैल्याउन नसकेपछि नगरले थालेको अभियान नै अलपत्र। पाल्पाको बगनासकाली गाउँपालिका फुसको छानोमुक्त। 252 घरमा जस्ता पाता। घर चम्किएसँगै पानी चुकिने समस्याको अन्त्य। माग्दीका पहिरो पीडितका लागि आवास पुनर्निर्माण सुरु। प्रवासी नेपाली संघको सहयोगमा घर बन्दै। मालिका गाउँपालिकाले 1 लाख रुपैयाँका दरले अनुदान दिँदै। र काठको भाँडा बनाउने चदारो व्यवसाय लोप हुने डर। संरक्षणमा भएन स्थानीय सरकारको भर। नभयो व्यवसायको पुस्तान्तरण। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।